नमस्कार, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। आज हामीले शंकर प्रसाद गैरीले लेख्नु भएको एउटा एकदमै प्रेमिल, एकदमै मिठो अनि एकदमै रोमाञ्चक बनाउने कथा लिएर आएका छौँ। हामीले श्रीमान श्रीमतीको प्रेमी र प्रेमिकाको या त दुई व्यक्तिहरूको प्रेमका कथा त कति सुनेका छौँ, तर एउटा यस्तो प्रेम जुन प्रेम एउटा बन्धनमा बाँधिएर निकै मिठासपूर्ण तरिकाले पोखिएको छ, एउटा फरक किसिमको यौन कथा, एउटा निकै नै प्रेमिल किसिमको कथा, जुन कथामा प्रेममा हुने त्यो सानो सानो रोमाञ्चकतालाई एकदमै मिठो गरी प्रस्तुत गरिएको छ। आज त्यही कथा वाचन गर्दैछौँ। हामीलाई विश्वास छ यो कथा तपाईँलाई पनि मनपर्नेछ र तपाईँले पनि आफ्नो प्यारो मान्छेलाई यो कथा पक्कै सेयर गर्नुहुनेछ। कथा पक्कै पनि सेयर गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला, तपाईँलाई कथा कस्तो लाग्छ कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। आजलाई चाहिँ सुरुवात गरौँ एउटा एकदमै मिठो अनि प्रेमिल कथा। म भर्खर घरबारीमा पुगेर एक सपको घाँस काट्न मात्र भ्याएकी थिएँ। फोनको रिङटोन बज्यो। हतपत्त हँसिया भुइँमा फ्याँकेर फोन भए नजिकै पुगेँ र मोबाइलको स्क्रिनमा हेरेँ। उनको मुस्कुराएको फोटो देखेँ। हतपत्त फोन हातमा लिएँ। जहिले सुकै रातिको खाना खाएर सुत्ने बेलामा फोन गर्ने मान्छेले आज यति बेला किन फोन गरे? मनमा अनेक तर्कना खेल्न थाले। कतै उनलाई केही त भएन? मनमा अनेक प्रश्न गर्दै फोन उठाएँ। हजुर, के गर्दैछौ? उनले सोधे। के गर्नु छ र, जे गर्न भने छाडेका थियो, मनमा लाग्यो, भनिदिउँ। हिँड्ने बेलामा उनले भनेका थिए, मिरा बुबाको मन नदुखाउनु, भने हराएको गरी बस्नु। हजुर, नबुझेर सोधे। घरबारीमा छु, घाँस काट्न आएकी, अनि आज यति बेला? सुन न मिरा, म के कम्पनी बन्द भयो, अर्को साता घर आउँदैछु क्या। उनको कुरा सुनेर कुन्ने किन मन एकाएक भड्कियो। यस्तो भयो मानौ सास नै बन्द हुन्छ। प्रतिक्रियामा मैले केही भन्नै सकिनँ, केही बोल्नै सकिनँ। म भन्न सक्दिनँ यो खबरले मेरो मन रमायो कि चिन्तित भयो। म यो पनि भन्न सक्दिनँ यो मेरो लागि रमाउनु पर्ने विषय हो कि पीर मान्नु पर्ने। मिरा, ए मिरा, मेरो लामो मौनतालाई चिर्दै उनले बोले, अहिले फोन राख्नुहोस्, साँझ बोलाउँला, भने र फोन काटे। फोन काटेपछि दुवै हातले घर समाए। आँखाबाट बरबरी आँसु खसे। किन खसे आँसु, खुसीले कि चिन्ताले, म भन्न सक्दिनँ। मनमा छटपटी भयो, उठौँ कि बसौँ भयो। कता कता चिटचिट पसिना आए जे भयो। पछ्यौराले हम्किए। म अचेत पनि थिइनँ र पूर्ण चेतना पनि थिएन। आखिर उनी फर्किआउने खबरले म यति विघ्न किन आतिएँ मैलाई थाहा छैन। कि उनी फर्केर आउँदा मेरो खर्च गर्ने बाटो नै बन्द हुने भयो भन्ने चिन्ता हो त? पक्कै पनि त्यसो होइन। मलाई पुरा पुरा सम्झना छ। हाम्रो बिहे भएको 7 महिना भयो र यसबीचमा मैले न सासु ससुरासँग खर्च मागेँ न उनले पठाएको पैसा खर्च गरेकी छु। उनी धेरैचोटि दुबई आउने जाने गरेका मान्छे, हरेक पटक केही न केही रकम आफ्ना आमा बुबासँग नबताई ब्याङ्कमा राख्ने गरेका रहेछन्। हिँड्ने बेलामा पुरै चेकबुकमा हस्ताक्षर गरेर गएका थिए र भनेका थिए, मिरा खर्चको समस्या पर्यो भने निकाल्नु र खर्च गर्नु। तर मैले एउटा पनि चेकको प्रयोग गरेकी छैन। उल्टै उनले मेरो नाममा पठाएको खर्च त्यही खातामा जम्मा गरेकी छु। आखिर यो छटपटी किन त? म आफै अचम्म परेकी छु। केही बेरपछि मनलाई सम्हाल्ने प्रयास गरेँ। रित्तै घर जानु भएन। के भयो बुहारी, भन्ने सोधे। के जवाफ दिनु सासु ससुरालाई? जाँगर पनि बिस्तारै नलागे हँसिया चलाएँ। मैले खासमा बिस्तारै हँसिया चलाइरहेकी थिएँ। मेरो मन आफै चलिरहेको थियो। मेरो मनमा अनेक विचारहरू आइरहेका थिए। आखिर मैले प्रकाशलाई राम्रोसँग बुझ्न पनि त पाएकी छैन। उनी मेरो लोग्ने नै भए पनि कति दिन पो हामीले साथ बिताएका छौँ र
न प्रकाश मसँग राम्ररी खुल्न पाएका थिए, न म नै उनीसँग राम्रोसँग खुल्न पाएकी थिएँ। बस चार दिन चार रात हामीले सँगै बिताएका थियौँ। चार रात पनि के भन्नु, एक रात गीता दिदी लोकन्ती बनेर हामी सँगै एउटै कोठामा सुतेकी थिइन्। अर्को दिन बिहानै मेरो महिनावारी भएको थियो। म तीन दिनको नुहाएर आउँदा उनी हिँड्न ठिक्क परेका थिए। सायद मलाई त्यो अवस्थामा छोडी हिँड्नुको पीडा उनको अनुहारभरि थियो र मेरा आँखा रसाएका थिए। म उनको नजिक पर्न सकिनँ, सायद बिग्रिएला भन्ने चिन्ता थोरै थियो, धेरै चिन्ता थियो वियोगको। मलाई थाहा थियो बिहे भएको चार दिनमै उनी दुबई जानेछन्, तर यो थाहा थिएन कि मेरो नियमित मिन्स प्रक्रिया पाँच दिन अगाडि सर्दैछ। कहिल्यै लाहुरेसँग बिहे गर्ने रहर थिएन मेरो, म भन्ने गर्थेँ। एक महिना सँगै बितायो, तीन वर्ष छुट्टियो, त्यस्तो पनि हुन्छ जिन्दगी, त्यस्तो पनि लोग्ने स्वास्नीको सम्बन्ध हुन्छ। तर नियतिमा त्यस्तै लेखेको रहेछ, भाग्यमा त्यस्तै रहेछ। अझ एक महिना पनि कहाँ हो र, चार दिन सँगै बस्न लेखेको रहेछ पहिलो पटकमै, त्यो पनि सुहाग रात नमनाई, लोग्ने स्वास्नीको शारीरिक सम्बन्धको अनुभवसम्म नगरी, एकान्तमा एक स्नेहको स्पर्शसम्म नगरी छोडेर गएका थिए प्रकाश मलाई। राति बिस्तारामा पुगेर जब प्रकाशको कोठामा एक्लै हुन्थेँ, कति रोएँ हिसाबे भएन। बिहान उठ्दा आँखा सुन्निएका हुन्थे, ससुराले बुझेर होला तर भन्न नसकेर होला भन्नुहुन्थ्यो, मिरा सन्चो भएन कि, आँखा रसिला देखिन्छन्। होइन बुबा, ठिकै छ, टाउको दुखेकाले होला, यसै भनेर मैले कुरा टिमालेकी थिएँ। प्रकाशले दुबई पुगेर फोन गरे। उनले नियमित जस्तो फोन गर्न थालेपछि मनमा केही शान्ति मिल्यो। मैले प्रकाश भनेर आफैलाई सम्झाएँ, म त आफ्ना कारणले पीडित भएँ, प्रकाश त मेरो कारण पीडित भएका छन्, के पित्तो हो उनको मनमा। उनले फोनबाटै भनेका थिए चेकबुकको कुरा र खर्चका कुरा। आखिर किन गरे प्रकाशले त्यसरी अन्तिम पारेर विवाह, किन गरे मैले प्रकाशसँग विवाह, लाहुरे हुन् भन्ने जानेर पनि। मैले पछि सुनेकी थिएँ कि प्रकाश विवाह गर्ने तयारी गरेर तीन महिनाको बिदामा नेपाल आएका थिए। यता आमा बुबाले छोराका लागि केटी हेरेर ठिक्क पारेका थिए। उनी मङ्सिरको प्रारम्भमा नेपाल आए, मङ्सिरको अन्त्यमा विवाह गर्ने, दुई महिना हनीमुन मनाउने र दुबई फर्कने योजनामा थिए उनी। तर उनीसँग विवाह गर्न ठिक्क पारिएकी केटी टिकोटालो गर्नु अगावै अर्कै केटासँग भागेपछि उनले सोचे अनुकूल भएन र पनि प्रकाशका निम्ति अर्की केटी खोजी हुन थाल्यो। पढेका केटीहरू दुबईको लाहुरेसँग को बिहे गरोस् भन्थे रे, कोही केटामा खोट भएर नै केटी भागेकी हो भन्नेहरू पनि भेटिए रे। कुरा चल्दा चल्दै मङ्सिर बित्यो, पुसमा बिहे गर्ने कुरा भएन। माघको त प्रारम्भ नै बिहे गर्ने विचार थियो रे भने जस्तो भएन। अब समय छैन, अर्को पटक आएर गरौँला बिहे भन्न थालेका थिए रे प्रकाशले। यत्तिकैमा मेरा फुपाजुले कुरो लगेछन्, धेरैका धेरै विचारका बीचमा केटाकेटी देखाउने भन्ने भयो। एक दिन फुपाजु र प्रकाश हाम्रो घरमा आए, भाबीको लेखा भनौँ, मैले पनि हुन्न भन्न सकिनँ, बिहे हुने भयो। बुबा तयारीलाई समय चाहिन्छ, पन्ध्र दिनपछि बिहे गरौँला भन्दै हुनुहुन्थ्यो। प्रकाशले यसपालि मेरो समय छैन, आगौँसा लाएर गरौँला भन्दै थिए रे। फुपाजुले उनलाई एकान्तमा लगेर झपारेछन् र भनेछन्, अर्को सालसम्म यिनीहरू तँलाई पर्खेर बस्लान्। यसरी छोटो समयमा हाम्रो बिहे भयो र एकअर्कालाई चिन्न नपाए रे प्रकाश दुबई गए। मैले उनलाई जति चिने दुबई गएपछि मोबाइलमा हुने कुराकानीकै आधारमा चिनेकी हुँ। हो, आज जब अचानक उनले फोन गरेर भने, मिरा म अर्को साता आउँदैछु, मलाई कता कता काउकुती लाग्यो, छटपटी भयो, आँखाबाट आँसु खसे, मनमा यस्ता अनेक विचारहरू खेल्दै रहे, श्रृङ्खलाहीन भएर कति कुरा मनमा आए गए। भारी पुगेछ थाहै भएन, भारी लिएर घर पुगेँ।
साँझ परिसकेको थियो। सासु भान्सामा खाना बसाल्ने सुरचारमा हुनुहुन्थ्यो, ससुरा गोठको काममा। घरभित्र पसेपछि ससुराले सोध्नुभयो, मीरा प्रकाशले फोन गरेको थियो? यो कस्तो प्रश्न हो? उनी बाक्लै फोन गरिरहन्छन्, मलाई पनि र आमा बाबालाई पनि। मनमा नै सोचिरहेकी थिएँ, सासुले केही आवेश र आक्रोशमा भन्नुभयो, किन गरेन होला र, यिनैले आऊ भनेर त होला नि। मैले बुझिहालेँ, बाआमालाई पनि फोन गरेर सुनाएका रहेछन्। चुप लाग, कति बेला के बोल्ने हो भन्ने पनि थाहा छैन, ससुराले सासुलाई हप्काउँदै भन्नुभयो। अहिले दुबईमा दमाधम कम्पनी बन्द भएर अरू पनि फर्किरहेका छन्, त्यसैमाथि बोलाएकै भए पनि के फरक पर्छ त? बिचरा बिहे गरेर सँगै बस्न पनि पाएका छैनन्, एकअर्कालाई राम्ररी चिन्न बुझ्न पनि पाएका छैनन्। मलाई त आफै बोलाउँ बोलाउँ भन्ने लागेको थियो, राम्रै भयो फर्किने भयो। सासुको रुखो बोलीले चसक्क मन बिजेको थियो, मन दुखेको थियो। आफूले सोच्दै नसोचेको गर्दै नगरेको कुराको आरोप लगाउँदा मन नदुख्ने कुरा पनि त भएन। मनमा पिरो गाँठो परेको थियो, पानीको गाँठो रहेछ क्यार। जब ससुराले सासुलाई हप्काउँदै मप्रति सहानुभूति प्रकट गर्नुभयो, त्यो पानीको गाँठो फुक्यो र भलभलि आँखाबाट खस्यो। कसैको माया र सहानुभूतिले पनि यसरी आँसु खस्दो रहेछ, आज थाहा पाएँ। आओस्, दुई चार महिना घरमै बसोस्, फेरि अर्को प्रोसेस गरौँला, अझ राम्रो देशको प्रोसेस गरौँला, ससुरा भन्दै हुनुहुन्थ्यो। सासुले कुनै प्रतिक्रिया दिनु भएन। भान्सा गरेर सासु ससुरा बिस्तारामा गएपछि मैले सफाई गर्न थालेँ। पटक्कै जाँगर थिएन, मनमा विचारहरूको द्वन्द्वले बाढी ल्याएको थियो। किन फर्किएका हुन् प्रकाश? के साँच्चै कम्पनी बन्द भएको हो त? के बहाना बनाएका हुन् उनले? सासुले कस्तो पाप चिताए कि? ससुराले कति सहानुभूति प्रकट गरे? सारा काम सिद्ध्याएर अबेर राति कोठामा गएर बिस्तारामा पल्टिएँ। बत्ती निभाउने मन थिएन, भित्तामा झुन्डिएका प्रकाशका तस्बिरहरूले मलाई नै टुलु टुलु हेरिरहेको जस्तो लाग्यो। मलाई लाज लागेर आयो, प्रकाशको तस्बिरसँग यसरी लाज लाग्छ भने प्रकाश कोठामा हुँदा के हाल होला मेरो, सम्झेर झनै लाज लाग्यो। प्रकाश एक्लै बसेको कोठामा म कसरी छिर्नु, झन बढी लाज लागेर आयो। उनका तस्बिरहरूले अझै बढी घुरेर हेरे जस्तै लाग्यो, मलाई जिस्काइरहेको जस्तो लाग्यो। म लाजले खुम्चिएँ, त्यही लाजबाट बच्न हत्तपत्त बत्ती निभाएँ। सम्झना आयो, दिउँसो मैले केही नबोली प्रकाशको फोन काटेकी थिएँ, त्यसैले अब उनी पक्कै फोन गर्नेछन्, सम्झेर झन अप्ठ्यारो लाग्यो। हे भगवान्, उनको फोन नआओस् मनमा नै कामना गरिरहेँ, तर गरिहालेँ भने? एक मन त लाग्यो मोबाइल स्विच अफ गरिदिउँ, फोन हातमा उठाएँ पनि तर त्यसो गरिहाल्न भने सकिनँ। अँधेरो कोठामा धेरै पटक कोल्टे फेरेँ, निन्द्रा लाग्ने सङ्केत नै थिएन, शरीर र मन सँगसँगै छटपटाइरहेका थिए। सिर कोर्थेँ, हपहपी गर्मी हुन्थ्यो, खलखली पसिना आउँथ्यो, सिर खुर्याएँ। केही क्षणमै थुरुरु मुटु काप्थ्यो तर जाडो थिएन, भदौको महिना पानी परेको थिएन। शङ्का लाग्यो, कतै ज्वरो त आएको होइन? निधार छामे ठिक्क थियो, न ज्यादा तातो न चिसो। छटपटिँदा छटपटिँदै कति बेला निन्द्रा परेछ ध्यानै भएन। संयोग प्रकाशले त्यस रात पनि फोन गरेनन्। मनमा जति सुकै छटपटी भए पनि आफ्ना नियमित कार्य गरिरहेँ। जति जति प्रकाश गराउने दिन नजिकिँदै थियो, मन उति उति अस्थिर हुँदै थियो। सम्झियो कि मन झसङ्ग भएर आउँथ्यो, ला अब कसो गर्ने होला। त्यसैबीच एक दिन ससुराले भन्नुभयो, आज प्रकाश काठमाडौँ आइपुग्छ। सुनेर मन बुक्क फुलेर आयो, शरीरमा कहाँ कहाँ झन झन्का छुटे चाहिँ भयो, शरीरका सबै रौँ ठाडा भए। सम्झेँ, साँच्चै यसबीचमा प्रकाशले मलाई एकपटक पनि फोन गरेनन् त? साँच्चै प्रकाशले मलाई किन फोन गरेनन्? कतै त्यस दिन मैले फोन काटेकोले रिसाएका त छैनन्?
त्यस दिन साँझ नयाँ नम्बरबाट फोन आयो। म भर्खर घरको काम सिद्ध्याएर कोठामा पुगेकी थिएँ। बिस्तारामा जान पनि भ्याएकी थिइनँ। कसले फोन गर्यो होला यति बेला, मनमा नै यही सोच्दै उठाएँ। मिरा, उनैको आवाज सुनेर अचम्मको अनुभूति भयो। कस्तो असहज, आखिर किन? के गर्दैछौ? प्रश्न गरे। हजुर, नबुझे झैँ मसिनो आवाजमा बोलेँ। म जहाँ उभिएकी थिएँ त्यहीँ उभिरहेँ स्थिर। के गर्दैछौ? उनले प्रश्न पुनः दोहोऱ्याए। सुत्न लागेको, मेरो उत्तरमा पर्याप्त सङ्कोच र भय थियो। सायद उनले अनुभूति गरे बोलीबाट रत्त सोधेका थिए। के सन्चो छैन? सन्चै छु, यति मात्र भनेकी थिएँ उत्तरमा। मलाई लाग्छ उनलाई लामो कुरा गर्ने रहर हुँदो हो। अर्को दिन प्रत्यक्ष भेट्न पाइने भएर पनि उनलाई न्यास्रो लागेको हुँदो हो। तर मेरो बोली सुनेर उनले भने, म काठमाडौँ आइपुगेँ मिरा, भोलि साँझसम्म घर आइपुग्छु। ल सुत, अब भोलि भेट हुन्छ। उनको अब भोलि भेट हुन्छ भन्ने अभिव्यक्ति यति विघ्न असहज लाग्यो कि म त्यसलाई व्यक्त गर्न पनि सक्दिनँ। उनी घर आइपुग्दा म बारीमा थिएँ। सासूले बोलाउनु भयो, मिरा छिट्टो घर आऊ। मैले बुझेँ, पक्कै प्रकाश आइपुगे। साँच्चै म कसरी उनको सामु पुग्नु? के गर्नु अगाडि पुगेर? के भन्नु? मलाई आफ्नै घर जान पनि ज्यादै अप्ठ्यारो लाग्यो। जहाँ म 7 महिना अगाडि भित्रिएकी थिएँ, जहाँका हरेक वस्तुसँग मेरो अपनत्व थियो, तर जसका कारण यो साइनो गाँसियो, आखिर उही किन यति असहज बनिरहेछ? जे भए पनि घर त जानु नै थियो। गएँ। उनी बरन्डामा थिए। नजिकैको दुईवटा ठुला ठुला सुटकेस र एउटा सानो ब्याग, छिमेकका केही केटाकेटी र बुढापाका जम्मा भएका थिए। बजारबाट उनकै साथीहरू छोड्न आएका रहेछन्। भाउजू नमस्कार भने। मलाई उनीहरूलाई नमस्कार फर्काउन पनि अप्ठ्यारो लाग्यो। भाउजू, यो शब्दले मलाई सम्बोधन गर्न लागेको 7 महिना भयो, तर आज यस्तो लाग्छ पहिलो पटक कोही मलाई भाउजू भन्दैछ। मैले नमस्कार त फर्काएँ, तर उनीहरूको मुखमा हेर्न सकिनँ, न त प्रकाशलाई नै हेर्न सकेँ। म हत्तपत्त घरभित्र पसेँ। यो काम पनि मैले योजनाबद्ध तरिकाले गरेको होइन जस्तो लाग्छ, अचानकै भयो। भित्र पसेर सासूलाई भान्साको काममा सघाउन थालेँ। सासु चिया बनाउँदै हुनुहुन्थ्यो। मलाई चिया लैजान नभने हुन्थ्यो भन्ने लाग्यो। धन्न सासुले आफै लैजानुभयो। चिया पिएर उनका साथीहरू बिदा भए। साँझ परेकाले छिमेकका नानी बाबुहरू पनि आफआफ्नो घरतिर लागे। सुटकेसहरू कोठामा राखेर ससुरा र प्रकाश भान्सामा पसे। प्रकाशले बुबा आमासँग अनेक कुरा गरे, गाउँको हालखबर सोधे, कम्पनी बन्द हुनुको कारण बताए। मैले ध्यान दिएकी थिएँ, प्राय उनको नजर मतिर नै थियो। मैले भने एक नजर उनको मुखमा हेर्न पनि सकेकी थिएन। खाना खाएर सासु ससुरा सुत्न जानुभयो। प्रकाश पनि कोठामा निस्किए। मैले नियमित रात्रिकालीन कामधन्दा गर्न थालेँ। हात त एक सुरमा काम गरिरहेको थियो, तर मन भने यही सोच्दै थियो कि म अब कसरी जानु त्यो कोठामा जहाँ प्रकाश एक्लै छन्। राति केही ढिलो गरेर म कोठामा गएँ। भारी पाइला चालेर ढोका उगाड्दा आवाज नआओस् भनेर सुस्तहरी उघारेँ। के भन्लान् थाहा पाए सासु ससुराले? के गर्दै होलान् प्रकाश कोठाभित्र? आजको यो अनुभव मेरा लागि त्यस्तै असहज थियो जस्तो हरेक नारीलाई विवाहपछिको पहिलो रात कोठामा प्रवेश गर्दा हुँदो हो सायद। कोठामा छिर्दा प्रकाश निदाएका थिए। मलाई केही सहज लाग्यो। बिस्तारै दिउँसो काम गर्दा लगाउने कपडा फेरेँ र सुत्दा लगाउने लुगा लगाएँ। प्रकाशले थाहा नपाउन् भनेर पुरा सचेत थिएँ म। हेङ्गरमा मेरो कपडामाथि नै प्रकाशले आफ्नो कपडा राखेका रहेछन्। छि, कस्तो असहज लाग्यो। एनकेन कपडा त फेरेँ, तर हाम्रो कोठामा पलङ एउटै छ। म कहाँ सुत्नु? प्रकाश सुतिरहेको पलङमा कसरी सुत्नु?
यही विचार मनभरि उठिरहेको थियो। प्रकाशले आँखा खोले र भने, मीरा आयौ। उनको बोलीले ज्यानै जिरिङ्ग भयो। म मौन रहेँ। आऊ बस, यति भन्दै उनले मेरो पाखुरामा समाए र आफू नजिक ताने। उनको त्यो हातको स्पर्शले मनको धड्कन बढ्यो। मैले प्रकाशलाई हेर्न पनि सकिनँ। आँखा तल झुकेका थिए। प्रकाशले मेरो शिर उठाउँदै भने, मीरा किन लजाएकी? मैले एकपटक आँखा उठाएर उनलाई हेरेँ, तर हेरिरहन सकिनँ। मैले आँखा चिम्ब गरेँ। मलाई लाग्यो प्रकाश बिस्तारै म निकट आइरहेका छन्। उनको मुखबाट निस्किएको तातो सास मेरो मुख नजिक स्पर्श गर्दै थियो। मैले थाहा पाएँ प्रकाशको ओठ मेरो ओठसँग जोडिन पुग्यो। बिस्तारै उनले ओठ खोले। मेरा दुवै ओठ उनका दुई ओठका बीचमा थिए। एक प्रकारको तातो र गिलोपन मेरो ओठले महसुस गर्दै थिए। मैले आफ्ना हातले प्रकाशलाई पहर सार्न चाहेँ, तर बल गर्न सकिनँ। उनी मेरा दुवै गाला आफ्ना हातले सुमसुम्याउँदै थिए र आफ्नो मुख मेरो मुखसँग निकट तुल्याउँदै थिए। बिस्तारै आफ्नो मुख मेरो कान्नेरसम्म पुर्याएर प्रकाशले भने, मीरा। मेरो मुखबाट अनायासै लामो उच्चवास निस्कियो। म लाज भए र सङ्कोचले आफैभित्र सिकुडिएकी थिएँ। पलङको बारमा म यसरी दपेटिएकी थिएँ, मानौ त्यसैमा विलय हुँदैछु। त्यसपछि प्रकाशले के भने के गरे मलाई केही पनि होस रहेन, चेत रहेन। अलिअलि सम्झन्छु, कता कता दुखे जस्तो। त्यही दुखाइभित्र एक प्रकारको आनन्द आए जस्तो लागेको थियो बेहोसीमै पनि। प्रकाशको स्पर्शले शरीर थरथरी कामेको पनि सम्झन्छु। छाती फुलेर हो वा पीडाले हो, सुन्निएर सधैँभन्दा ठुलो भए जस्तो पनि लाग्छ। के भयो, ममा केही चेतना रहेन। म बेहोस त थिइनँ, तर चेतना पनि थिएन। म अलिअलि सम्झन्छु, प्रकाशलाई आफूबाट धकेलेर टाढा बनाउन चाहन्थे, तर अचम्म, आफ्नै अङ्गालोमा यसरी बेरेकी थिएँ कि उनले छुट्न चाहेर पनि सक्दैनथे। प्रकाशले यो के गरिरहेका थिए मलाई केही थाहा थिएन। उनले यसरी मसँग कति बेर खेले त्यो पनि मलाई केही होस छैन। कति बेला उनी निधाएछन् त्यो पनि मलाई थाहा छैन। राति एक्कासी मेरो निन्द्रा खुल्यो। निन्द्रा खुल्दा कोठाको बत्ती बलेकै थियो। प्रकाश अहिले पनि मेरो अङ्गालोमा थिए। मलाई महसुस भयो सिरकभित्र उनी र म निवस्त्र छौँ। उनी मस्त निन्द्रामा छन्। मलाई उनीसँग कुनै लाज लागेन, कुनै सङ्कोच लागेन। लाग्यो उनलाई एकहोरो हेरिरहँ। लाग्यो एकनास उनको मुहारमा चुमिरहँ। मन थाम्न नसकेर मैले एकपटक प्रकाशलाई चुमेँ। उनले थाहा पाएछन्, आँखा खोले। हामी दुवै एकअर्कालाई हेरेर मुस्कुरायौँ। प्रकाश फेरि चञ्चल देखिन थाले। यसपटक प्रकाशको चञ्चलतालाई सायद मैले पनि निसङ्कोच साथ दिएँ।